Salang. What? How do you know, sir? Okay. Poilu padega hai. What is this in Nepal? Sweta ko bhai. Guys, Donuts. Guys, Dunkin' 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 Donuts. Guys, Dunkin
बाँके पर्दै अब पर्दै आयो सीमा यहीँ छ होला अब यही अब यो बर्दिया लाग्यो ल रोकौँ भाइ गाइड सेवा समाप्त एक घन्टा त कहाँ पुग्यो यिनीहरूलाई म गुलेरासँग छोडिदिन्छु होइन गाडीमा चढ्छु साइकल लिएर गएको कान्छी छ मेरो हनुमानजी छ पुऱ्याइहाल्छ नि दिदी भने उताबाट यही त हो कोलपुरदेखि अलिकति सट्टा गाडीको हो नि आज एक दिन बस्दिउँ भन्ने ल ल ल ओके ओके राम्रोसँग जानु म फर्केँ बुलरिया मान्छे होइन हामी खुसी यो मानेमा छौँ अब त्योभन्दा राम्रो मोबाइल आउँछ यसले राम्रो भिडियो फोटो खिच्छ होइन अब त्यो हजुर पनि पुरै लावार छोडेर हिँड्दैन अनि अरूले लिएर हिँड्यो भने त गयो त फेरि ल ल ल ओके ओके बाई बाई ल ल ओके बाई बाई ल सेफ जर्नी है ल सेफ राइट आज जाने भनेर हैरान पारिरहेको छु मलाई कोभिडको लागि मैले के अरे मैले मैले काम गरिरहेको एउटा मैलाहरू चलेको मैलाहरू ल ल ल भाइ यहाँबाट क्रस छ यहीँबाट क्रस बेचेदेखि महाकालीसम्म त्यो अभियानलाई लिएर चाहिँ उहाँले साहसिक साइकल यात्रा उहाँ 16 दिनसम्म आज नेपालगञ्ज आइपुग्नु भएको छ चाहिँ निर्वाचन लडेर पुऱ्याइदिनु भएको छ उहाँलाई मैले आफ्नो प्रार्थना गरेँ साथै गोर्खा उपाध्यक्षज्यू हाम्रा चाहिँ साइकल मित्रहरू हुनुहुन्छ वन पैदा के हुनुहुन्छ
अभियान लिएर नेपाल आइपुग्नु भएको हाम्रो श्वेता श्रेष्ठज्यू र चितवनबाट साथ दिनुहुने युवराज भाइलाई हाम्रो अभियान लिएर हिँडेका बहिनी र भाइलाई हाम्रो यहाँ स्वागत गर्दै हामी अत्यन्त खुसी छौँ। र वास्तवमा एउटा अभियान हरेक मान्छेले एउटा अभियानमा एउटा आफ्नो आफ्नो एउटा अभियान थाल्नुपर्छ। आज एउटा जुझारु बहिनीले जुन एउटा महिला देशमा हुने महिला हिंसाको विषयमा वास्तवमा 16 दिनका थुप्रै अभियानहरू हुन्छन्, थुप्रै कार्यक्रम चल्छन्। त्यो कार्यक्रम अन्तर्गत भने जुन एउटा महिला हिंसा कसरी गर्न सकिन्छ, महिला हिंसा के हो, कसरी निर्माण गर्न सकिन्छ भन्ने एउटा उद्देश्य लिएर एउटा अभियान थाल्नुभएकोसम्म उहाँलाई धन्यवाद चाहन्छु, तपाईँलाई धन्यवाद चाहन्छु। यस्तो वास्तवमा यस्ता कार्यक्रमले वास्तवमा समाजमा एउटा सचेतना जगाउने कार्यक्रम जगाउँछ र उहाँले एउटा अभियान थाल्नुभएको छ, त्यो अभियानलाई म यहाँलाई एप्रिसिएट गर्न चाहन्छु। र पक्कै पनि तपाईँले ल्याएको अभियानमा हाम्रो साइकल तर्फबाट हामीलाई परिवार धन्यवाद चाहन्छौँ। र पक्कै पनि हामीले पनि हाम्रो घरबाट हुने कतिपय घटनाहरू हाम्रो घरबाट हामीले सुधार गर्नुपर्छ। महिला हिंसा वास्तवमा हामीले बाहिर कुरा गर्नुभन्दा पनि हामीले आफ्नो घरबाट कसरी यसलाई न्यूनीकरण गर्ने भन्ने विषयमा हामीले आफ्नो घरबाट अभियान थाल्नुपर्छ। र आज यो अभियानमा यहाँले यो यात्रा गर्नुभएको म यात्राको लागि पूर्ण सफलता काम गर्न चाहन्छु। यात्रा आरम्भ भइरहनेछ। महिला हिंसा विरुद्ध एउटा सन्देश फैलाउँदै साइकल यात्रा संघका पूर्व केन्द्रीय सदस्य कृष्णलाई एउटा साहस दिएर निस्कनु भएको छ, उहाँलाई त्यसै पनि स्वागत गर्न पाउनु एकदमै खुसीको कुरा हो। त्यसमा पनि साइकलमा निस्कनु भएको हुँदा हामी साइकल यात्रीहरूले उहाँलाई नेपालमा स्वागत गर्न पाउँदा एकदमै खुसी लागेको छ। आगामी यात्रा पनि सफल होस् र आगामी दिनमा यहाँको हरेक खालको यस्ता अभियानमा नेपालमा साइकल क्लब सबै साथ रहनेछ।